इस प्रवचन श्रृंखलाમાં નવધા ભક્તિ કો બારેમાં ચર્ચા કરીને છે। तेसो त भक्ति का अनेक प्रकार छन। विभिन्न प्रकार ले भगवान को भक्ति कर न सकिन्छ। इतिहास में एस्ता एस्ता भक्तहरू भएका छन् जसले गरेको भक्ति सुन्दा आश्चर्य लाग्छ, यसरी पनि भक्ति गर्न सकिन्छ र भन्ने लाग्छ। एक जना भगवान शंकर जी का भक्त थिए। पेशाले व्याधा थिए। उनले शिकार खेलेर गुजारा गर्ने गर्थे। एक पटक जंगल में शिकार खेल्दै थिए। एउटा कुनै पशुको हत्या गरे, मारे पशुलाई। मारिसकेपछि त्यसलाई लिएर घर जाँदै थिए। जाने क्रम में भगवान शंकर जी को जंगल भित्र एउटा मंदिर देखे। मंदिर भित्र प्रवेश गरे, त्यहाँ एउटा शिवलिंग थियो। भगवान शंकर जी को शिवलिंगलाई देखेर अत्यंत प्रसन्न भए, भाव विभोर भए, गएर अंकमाल गरे। उनले सोचे म कसरी भगवान शंकर जी को पूजा गरूं, केले गरूं, मसँग त केही पनि साधन छैन। नजिकै एउटा नदी थियो। त्यो नदीमा गएर पानी लिएर आए। कसरी ल्याए पानी? कुनै बोतल त थिएन। अजुलीमा नदीको पानी लिएर मुखमा राखेर मुखभित्र पानी भरेर लिएर आए। मन्दिरमा आएर शंकरजीलाई स्नान गराइदिए, अभिषेक गराइदिए त्यही मुखको पानीले। अनि जुन भर्खरै मारेका थिए एउटा पशु, त्यसको मासु अर्पण गरे। त्यसपछि शंकर जी को आराधना गरे। मनले नै शंकर जी को ध्यान गर्दै भोग अर्पण गरे, सबै गरे मनले। अनि अत्यन्त प्रसन्न भएर आज मैले भगवान शंकर जी को सेवा गर्न पाएँ भनेर प्रसन्न चित्त भएर फर्के। अब भोलिपल्ट बिहानै त्यो मन्दिरमा जुन पुजारीले सेवा गर्ने गर्थे ती पुजारी आए। उनले देखे आश्चर्यजनक कुरा, कहिले नभएको कुरा कि भगवान शंकर जी को शिवलिंग को वरिपरि मासु, हड्डी, रगत, फोर, थूक। ओहो प्रभु, यो कुन पापी को कार्य हो? यस्तो दुस्साहस कसले गर्यो? हजुर को अपमान भयो। अत्यन्त खिन्न भयो। त्यसपछि सबै सरसफाई गरी वरी वेद मंत्र द्वारा भगवान शंकर जी को आराधना गर्दै सेवा गरे, गए। अब ती जुन व्याधा थिए, ती व्याधा दिनदिनै त्यही जंगलमा शिकार खेल्न जान्थे। त्यसैले उनले दिनदिनै भगवान शंकर जी को दर्शन गर्न थाले। त्यसै गरी भगवान शंकर जी को सेवा गर्न थाले, आराधना गर्न थाले। र उता पुजारी भोलिपल्ट बिहान जान्थे। हरेक दिन मन्दिरमा यस प्रकारको कार्य भएको देखेर अत्यन्त खिन्न हुन्थे। कयौं दिनसम्म यही चलिरह्यो। एक दिन पुजारीले भगवान शंकर जीलाई भने कि हे प्रभु, यो अति भयो। जुन दुष्ट हो, जसले नियमित रूपले हजुरको मन्दिरलाई अपवित्र बनाउँछ, त्यहाँ
यस्ता घृणित कार्यहरू गर्छ उसलाई दण्ड दिनुस् प्रभु भनेर भगवानसँग प्रार्थना गरे। भगवान शंकरजी सपनामा आउनुभयो ती पुजारीको र भन्नुभयो त्यो व्यक्ति जसले मन्दिरमा यी विभिन्न कार्य गरिरहेको छ ऊ मेरो परम भक्त हो। उसले मुखले जुन पानी मलाई अर्पण गर्छ मलाई त्यो गंगा भन्दा पनि पवित्र लाग्छ। उसले जुन मासु अर्पण गर्छ त्यो मलाई यज्ञादिकमा वैदिक मन्त्र उच्चारण गरेर दिएको आहुति भन्दा पनि प्रिय लाग्छ र उसले आफ्नै बाणीद्वारा आफ्नो भावले जुन स्तुति गर्छ त्यो मलाई वेदका मन्त्रहरूद्वारा गरिने स्तुति भन्दा पनि प्रिय लाग्छ किनकि उसले प्रेम पूर्वक गरेको छ त्यो त्यसमा उसको भक्ति छ र यदि उसको भक्ति हेर्न चाहन्छौ भने भोलि यतिखेर पुग्नु र लुकेर हेर्नु। पुजारी बिउजे आश्चर्यचकित भए, गएर लुकेर हेरे। लुकेर हेर्दा केही बेर पछि उनले देखे एउटा व्याधा धनुष बाण हातमा लिएको, एउटा कुनै हरिण या कुनै पशुको शव लास त्यसलाई पनि बोक्दै घिसार्दै मन्दिरमा आइपुगेछ। त्यसपछि उसले त्यसै गरी अर्पण गरेछ। त्यसपछि पानी लिएर आएर अभिषेक गरेछ, सबै देखे। र यता त्यो व्याधाले नियालेर हेर्यो, भगवान शंकरजीको शिवलिङ्गमा दुवै आँखाबाट रगत बगिरहेको देख्यो। र उसलाई भगवानले उसले मात्रै सुन्ने गरी भन्नुभयो कि यदि कुनै भक्तले आफ्नो आँखा मलाई दिन्छ भने म ठीक हुने थिएँ। मेरो आँखाको जुन यो समस्या हो, कष्ट हो, त्यो कष्ट निवारण हुने थियो। यो सुन्नासाथ तत्काल उसले आफ्नो बाण निकाल्यो, बायाँ आँखालाई घोचेर निकालेर भगवान शंकरजीको शिवलिङ्गमा जहाँ आँखा थियो त्यही लगाइदियो। यति गर्नासाथ भगवान शंकरजीको बायाँ आँखाबाट रगत बग्न बन्द भयो। दायाँ आँखाको रगत अझै बगिरहेको थियो। उसले दायाँ आँखामा पनि आफ्नो आँखा राख्नको लागि जसै धनुष बाण लिएर गएको थियो, फेरि उसलाई याद आयो एउटा आँखा त मैले निकालिसकेँ, अर्को आँखा निकालेपछि त मैले देख्न सक्दिनँ, अनि त्यो आँखा लगेर त्यही राखिदिने मलाई कसरी थाहा हुन्छ। अनि उसले जुक्ति लगाएर दायाँ गोडाले टेक्यो जमिनमा उभिनको लागि, बायाँ गोडाको बुढी औंला लगेर भगवान शंकरजीको त्यो आँखामा राख्यो निशानीको लागि। कुरा बुझ्नुभयो? शिवलिङ्गको माथिल्लो भागमै त हुन्छ आँखा। त्यहाँ उसले आफ्नो बायाँ गोडाको बुढी औंलालाई लर राख्यो र अब आँखा निकाल्नलाई तयार भयो। भगवान शंकरजी त्यही प्रकट हुनुभयो र भन्नुभयो, बस पुग्यो तिम्रो भक्ति, तिमीले मेरो निम्ति आँखा पनि दियो, त्यसैले तिम्रो नाम आजदेखि कनप्पा रहन गयो। र यता पुजारीले पनि देखे, ओहो यस्तो भक्ति। भगवानले पुजारीलाई पनि दर्शन दिनुभयो किनकि उनी पनि भक्त थिए। त्यसैले यहाँ मैले बताउन खोजेको कुरा के हो भने भक्ति विभिन्न प्रकारले गर्न सकिन्छ। यसै गरी नै भक्ति हुनुपर्छ, यही तरिका हो। यदि कसैले यो गरेको छैन भने त्यसले भक्ति गरेन, यस्तो नियम छैन। भक्ति विभिन्न प्रकारले भक्ति हुन सक्छ। हाम्रा जो परम आराध्य श्री गुरुदेव हुनुहुन्छ, जगतगुरु श्री कृपालुजी महाराज, उहाँले आफ्नो जीवनमा घटेको एउटा घटना बताउनु भएको थियो। एक पटक उहाँको किशोर अवस्थाको कुरा हो।
सरभंग आश्रम चित्रकूटको नजिकै छ। अहिले पनि त्यहाँ घना जङ्गल छ, अहिले पनि। भने ऊ जमानामा आजभन्दा 70-80 वर्ष अघि सोच्नुस् कति घना थियो होला। त्यति बेला श्री गुरुदेव ती घना जंगलहरूमा आफ्नो प्रेमको भावमा राधा कृष्णको यादमा विचरण गर्ने गर्नुहुन्थ्यो। एक दिन विचरण गर्दै जाँदा वहाँ एउटा कुटीको अगाडि पुग्नुभयो। जंगलभित्र सानो एउटा कुटी थियो। त्यो कुटीमा निहालेर हेर्नुभयो। त्यो भित्र एकजना भक्त थिए जसले कपाल कोरिरहेका थिए एउटा पुरानो टुटेको काइयोले, र कोरिसकेपछि एउटा फुटेको टुटेको ऐनामा आफ्नो अनुहार हेर्थे। अनुहार हेरिसकेपछि डाको छोडेर रुन्थे। रुँदा रुँदा मूर्छित हुन्थे, बरबराउँथे। यस्तो झाँकी देख्नुभयो। जब बिउजे त्यसपछि महाराजले सोध्नुभयो, यो तिमीले के गरेका हो? उनले भने, बाबु मेरा प्रियतम श्रीकृष्ण कुनै पनि बेला यहाँ आउन सक्छन्। उनी आएको बेलामा मैले श्रृंगार पनि नगरिकन यत्तिकै जगल्टे भएर बसेको देख्दा उनलाई राम्रो लाग्दैन। त्यसैले म उनको निम्ति श्रृंगार गरिरहेको हुन्छु। आफ्नो कपाललाई कोर्छु, सजाउँछु, ताकि उनी आउँदा मलाई हेर्दा उनलाई सुख मिलोस्। र महाराजजी बताउने गर्नुहुन्थ्यो, बताउनुस् शास्त्रमा कहाँ यस प्रकारको भक्ति लेखिएको छ कि एउटा सिसा र काइयोले कपाल कोर्दै सिसा हेर्दै भक्ति गर्नु भनेर कहाँ लेखेको छ? त्यसैले भक्ति जसरी पनि गर्न सकिन्छ। तैपनि एउटा मार्गदर्शन दिनको निम्ति, सम्झाउनको निम्ति सन्तहरूले विभिन्न प्रकारले यसरी भक्ति गर्नु भनेर बताउने गर्नुभएको छ। यहाँहरूले वेद व्यास जी को नाम अवश्य सुन्नुभएको छ। वहाँ समस्त गुरुहरूका पनि गुरु हुनुहुन्छ। त्यसैले उहाँको जन्मदिनलाई नै गुरु पूर्णिमा भनेर मनाइन्छ। वहाँ वेद व्यास जीले भक्ति के हो भनेर उत्तर दिने क्रममा बताउनु भयो। उजादिश्वनुराग इति पाराशर्यः नारद भक्ति सूत्र को 16वां सूत्र, अर्थात पूजामा विशेष अनुराग हुनु, प्रेम हुनु, यही भक्ति हो भनेर वेद व्यास जीले बताउनु भयो। यसलाई व्यास पद्धति भनेर पनि भनिन्छ। भक्तिमा व्यास पद्धति भन्नाले पूजालाई विशेष जोड दिइन्छ। त्यसमा भगवानको पूजा गर्नु। र हामीहरू मध्ये पनि कयौं पूजा गर्छौं घरमा, हैन र? पूजा र भक्तिलाई लगभग पर्यायवाची नै मान्छौं कतिपयले। भक्ति गर्ने भन्नाले के त? पूजा गर्ने। पूजा गर्ने भनेको के हो? भक्ति गर्ने। आध्यात्मिक क्षेत्रमा कोही लागेको छ कि छैन हामी कसरी हेर्छौं? यसले पूजा गर्ने गर्छ भनेपछि यो चाहिँ आध्यात्मिक हो है भनेर भन्छौं। यसले पूजा त गर्दैन, मतलब त्यो नास्तिक हो जत्तिकै गर्छ। अर्थात पूजा र भक्तिलाई हामीले पर्यायवाची जत्तिकै गरेर हेरेका हुन्छौं र ठिकै पनि हो, किनकि यो वेद व्यास जीले बताउनु भएको। र अर्का सन्त हुनुहुन्छ भक्तिका प्रकाण्ड आचार्य गर्गाचार्य जी। उहाँले बताउनु भयो कि पूजा त कर्मेन्द्रियको साधना हो। कर्मेन्द्रिय भन्नाले हातले गर्छौं नि हामी पूजा, हातले गरिन्छ। हात त कर्मेन्द्रिय हो। कर्मेन्द्रियको स्थान भन्दा ज्ञानेन्द्रियको स्थान श्रेष्ठ हो।
त्यसैले कथादिश्विति गर्गः नारद भक्ति सूत्रको 17औं सूत्र उहाँले बताउनुभयो भगवानका लीला कथाहरू सुन्नु यही भक्ति हो। भगवानका लीला कथाहरूमा रुचि होस्, किनकि भगवानका लीला कथाहरू सुन्नाले शृण्वतां सो कथां कृष्ण पुण्य श्रवण कीर्तन हृदयन्तस्तो ह्यभद्राणि विधुनोति सुहृत्सताम। भगवान का लीला कथाहरू सुन्नाले हृदय का अभद्र चीजहरू वासनाहरू विभिन्न प्रकारका काम क्रोध लोभ मोह इत्यादि अवगुणहरू नष्ट हुँदै जान्छन् बिस्तारै। त्यसैगरी सत्य दया अहिंसा इत्यादि दैवी गुण अनि भगवान प्रतिको प्रेम बढ्दै जान्छ। त्यसैले त भगवान कपिलजीले माता देवहूतिलाई पनि यही उपदेश दिनुभयो। सतां प्रसंगान मम वीर्य संविदो भवन्ति हृतकर्ण रसायना कथा तज्जोषणादा स्वपवर्ग वर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। भागवत 3:25-25। सन्तहरूको संगमा गएर मेरा कथाहरूको श्रवण गर्ने गर्नुहोस्, त्यसले गर्दा श्रद्धा रति भक्ति बिस्तारै बिस्तारै आपसे आप हुँदै जान्छ। त्यसैले गर्गाचार्यजीले बताउनु भयो कथा सुन्नु नै भक्ति हो। र हिजो आज यसको पनि खूब प्रचार छ। टोल टोलमा श्रीमद् भागवत कथा लगाइन्छन्, त्यहाँ व्यक्तिहरू भगवानका लीला कथाहरू सुन्छन्। भगवानका लीला कथाहरू सुन्नाले भगवानको महिमाको बारेमा पनि थाहा हुन्छ। ओहो भगवान यस्तो हुनुहुँदो रहेछ। त्यसैगरी उहाँका गुणहरूको बारेमा पनि थाहा हुन्छ। भगवान यति दयालु हुनुहुन्छ, उहाँले यसरी प्रेम दिनुभयो आफ्ना सखाहरूलाई। सखाहरूको जुठो भोजनसम्म खानुभयो। सखाहरूसँग खेलमा हारेर घोडा बन्नुभयो। यति प्रेम यति अधिकार, आहा, उहाँलाई प्रेम गर्नुपर्छ, उहाँलाई आफ्नो बनाउनुपर्छ। यो भाव उत्पन्न हुन्छ लीला कथा सुन्नाले। त्यसैले गर्गाचार्यजीले बताउनु भयो भगवानका लीला कथाहरू सुन्नु नै भक्ति हो। त्यसपछि शाण्डिल्यजी आउनुभयो। भक्तिका प्रख्यात आचार्यहरू मध्ये शाण्डिल्यजीको पनि अत्यन्त सर्वोच्च स्थान छ। उहाँले बताउनु भयो आत्मरत्य विरोधे नेति शाण्डिल्यः। नारद भक्ति सूत्र को 18वां सूत्र। अर्थात भगवान प्रतिको प्रेममा जे अविरोधी चीजहरू छन्, अर्थात जसको संग गर्नाले भगवान प्रतिको प्रेम बढ्छ, त्यसको संग गर्नु नै भक्ति हो। उहाँले मनलाई जोड दिनुभयो शाण्डिल्यजीले, किनकि मनको स्थान ज्ञानेन्द्रियको भन्दा पनि श्रेष्ठ हो। नारदजीले पनि अझै स्पष्ट बनाइदिनु भयो। नारदस्तु तदर्पिता खिलाचारता तद विस्मरणे परम व्याकुलतेति। नारद भक्ति सूत्र को 19वां सूत्र। समस्त कार्यहरू भगवानमा अर्पित गर्दै भगवानको नित्य निरन्तर स्मरण गर्नु र विस्मरण हुनासाथ परम व्याकुलता उत्पन्न होस्, यो हो भक्ति। नारदजीले बताउनु भयो समस्त कर्म भगवानमा अर्पण गर्नु भन्नाले बिहानमा उठे, अब यो उठ्नु एउटा कर्म हो नि, कसको लागि अर्पण गर्नु पर्यो? भगवानको निम्ति। कसरी अर्पण गर्ने भगवानको निम्ति? ओहो आज पनि भगवानले मलाई नयाँ दिन दिनुभयो, किनकि जरुरी थिएन नि म बिउजिनै पर्छ भन्ने। राति सुतेका व्यक्तिहरू बिहान नउठ्न पनि सक्छन्, तर भगवानले मलाई दिनु। हे प्रभु, हजुरलाई कोटि कोटि धन्यवाद। आजको दिन पनि म हजुरको स्मरण गर्न सकूं, भक्ति गर्न सकूं, बस अर्पित भइहाल्यो त्यो एउटा कर्म। फेरि नुहाउन जानु पर्यो, टोयलेट जानु पर्यो, त्यो पनि भगवानलाई अर्पण गर्ने। कसरी अर्पण गर्ने?
हे प्रभु अब फ्रेश हुनु छ, स्नान गर्नु छ ताकि अरू कर्म गर्न सकियोस्। अर्पण गरिहाल्यौं तुरुन्तै। भोजन बनाउनु पर्यो, त्यो पनि भगवानलाई अर्पण गरिहाल्ने। हे प्रभु भोजन बनाउनु छ, हजुरलाई पनि भोग लगाउनु छ, मैले पनि प्राप्त गर्नु छ, अनि बल्ल शरीर रहन्छ, अनि बल्ल म हजुरको भक्ति गर्न सक्छु। भोजन बनायौं, अब भोजन ग्रहण गर्दैछौँ, त्यो पनि अर्पण गर्न पर्यो भगवानलाई। हे प्रभु मनले नै भगवानलाई भोजन अर्पण गरेर मनले नै प्रार्थना गर्नु छ कि मैले खाना खाएँ भने बल्ल शरीर रहन्छ स्वस्थ, अनि म हजुरको भक्ति गर्न सक्छु। अब पैसा कमाउन जानु पर्यो, चाहे व्यापार होस् या नोकरी होस्। हे प्रभु घर चलाउनको लागि, व्यवहार चलाउनको लागि आवश्यक छ, जाँदैछु, सँगै लिएर गए भयो त्यही पनि भगवानलाई। यस प्रकारले निरन्तर प्रत्येक कर्महरू भगवानमा अर्पित गर्दै अनि भगवानको स्मरण भइरहोस् नित्य निरन्तर। जसरी अहिले अर्पण गर्दाखेरि भगवानको स्मरण भइरहेको छ नि, केही गरी विस्मरण भयो रे, 1 घण्टासम्म कता भुलेको भुल्या भुलै भयो, अब याद आयो, ओहो 1 घण्टा बिर्सेछु मैले श्री कृष्णलाई। यो व्याकुलता उत्पन्न होस्, यही भक्ति हो। इस प्रकारले विभिन्न आचार्यहरूले भक्तिका अलग अलग परिभाषाहरू बताउनु भयो। प्राय प्रहलाद जी महाराजले जुन भक्तिको उपदेश दिनुभयो त्यो सर्वमान्य छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वंदनम दास्यम सख्यम आत्मनिवेदनम। भागवत 7:5-23। यहां 9 प्रकार का भक्तिहरू बताउनु भयो। श्रवणम भन्नाले सुन्नु, यो पनि एउटा भक्ति हो। कीर्तनम भन्नाले कीर्तन गाउनु। स्मरण भन्नाले भगवानको चिन्तन गर्नु, ध्यान गर्नु, मन भगवानमा लगाउनु। पाद सेवनम भगवानको चरण दबाउनु। अर्चनम भगवानको पूजा गर्नु। वंदनम भगवानको वंदना गर्नु। सख्यम भगवानलाई साथी मानेर मन भगवानमा लगाउनु, मनले रमण गर्नु, खेल खेल्नु। दास्यम आफूलाई दास मानेर, भगवानलाई स्वामी मानेर भगवानका सेवा गर्नु विभिन्न प्रकारले। आत्मनिवेदनम सर्वात्म भगवानमा समर्पित गर्नु। यी 9 प्रकारका भक्तिहरूको उपदेश प्रहलाद जी महाराजले दिनुभयो। सुखदेव जी महाराजले यी 9 मध्ये पनि 3 वटालाई छान्नुभयो, प्रमुख प्रमुख। श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। भागवत 2:1-5। श्रवण लाई उहाँले बताउनु भयो श्रोतव्य, सुन्नु, यसलाई उहाँले पनि लिनुभयो सुखदेव जी महाराजले, जो भागवतका वक्ता हुनुहुन्छ, परीक्षित जी महाराज का गुरु हुनुहुन्छ, वेदव्यास जी का पुत्र हुनुहुन्छ। दोस्रो कीर्तन र तेस्रो स्मरण, यी 3वटा बताउनु भयो। प्रहलाद जी महाराजले 9वटा बताउनु भयो। र हामी जुन साधना गर्दछौं त्यो सुख पद्धतिको साधना हो, किनकि हामी यिनै 3 प्रकारका भक्ति गर्दछौं। श्रवण गर्दछौं, कीर्तन गर्दछौं र भगवानको ध्यान स्मरण चिन्तन गर्दछौं। अलग अलग सन्तहरूका अलग अलग पद्धति छन्। अघि व्यास पद्धति बताए नि मैले, जसमा पूजा अनिवार्य हो। अर्को हनुमत पद्धति हुन्छ, जहाँ नृत्यलाई जोड दिइन्छ, भगवानको नाम लिएर नृत्य गर्नु। हामी सुख पद्धतिको साधना गर्दछौं। सुख पद्धतिको साधनामा यी 3वटा भक्ति गरिन्छ।
श्रवण भक्ति, कीर्तन भक्ति र स्मरण भक्ति र यी तीनोटा मध्ये पनि स्मरण प्रमुख हो। तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयेत्। भागवत 7:1-31। जसरी भए पनि जुनसुकै उपायद्वारा जे गर्दा गर्दै पनि मन भगवानमा लगाउनु, मनले भगवानको चिन्तन गर्नु, मनले भगवानसँग प्रेम गर्नु, यही भक्ति हो। र भक्तिका इतिहासमा अनेकौं आचार्यहरू हुनुभएको छ र अनेकौं ग्रन्थहरू लेखिएका छन् भक्ति सम्बन्धी। र सर्वोच्च ग्रन्थमा भक्ति रसामृत सिन्धुलाई लिइन्छ। भक्ति सम्बन्धी जति पनि ग्रन्थहरू छन् वर्तमानमा, तीमध्ये सर्वोच्च ग्रन्थहरू मध्ये भक्ति रसामृत सिन्धु पर्दछ, जसको रचना रूप गोस्वामीजी महाराजले गर्नुभयो, जो चैतन्य महाप्रभुजीका शिष्य हुनुहुन्छ। उहाँले पनि यही बताउनु भयो, येन केन प्रकारेण मनः कृष्णे निवेशयेत्। जसरी भए पनि मन भगवानमा लागोस्, मन श्री कृष्णमा लागोस्, श्री कृष्णको नाममा, रूपमा, लीलामा, गुणमा, धाममा मन रमण गरिरहोस्, यही भक्ति हो। र त्यसैले चैतन्य महाप्रभुजीले पनि जोड दिँदै बताउनु भयो, बहु जन्म करे यदि श्रवण कीर्तन, तबो न पाए कृष्ण पदे प्रेम धन। कसैले कयौं जन्मसम्म श्रवण भक्ति र कीर्तन भक्ति गरिरह्यो भने पनि यदि उसले स्मरण भक्ति गरेन भने उसले भगवानलाई, भगवानको प्रेमलाई प्राप्त गर्न सक्दैन। किनकि मनेर स्मरण, प्राण नै मनले स्मरण गर्नु। त्यसैले जगद्गुरु श्री कृपालुजी महाराजले बताउनु भयो, कति सुन्दर, सब साधन जनु देह सम, रूप ध्यान जनु प्राण, राधे राधे। खात गीध अरु स्वान जनु, कामादिक सब मान, राधे राधे। संपूर्ण साधनहरू शरीर समान हुन् र भगवानको ध्यान, चिन्तन, स्मरण जुन मनले गरिन्छ त्यो प्राण समान हो। प्राण निस्क्यो भने के हुन्छ? अब यो शरीरको कुनै पनि महत्त्व हुँदैन। जसले अत्यन्त प्रेम गर्थे, माया गर्थे, तिमी बिना बाँच्न सक्दिन भन्थे, अब उनीहरू पनि चाँडो निकाल घरबाट, चाँडो लैजाऊ भन्छन्। राख्नुस् न 1-2 हप्ता कम से कम। ओहो, कहाँ राख्नु र, सड्छ, दुर्गन्धित हुन्छ पुरै वातावरण नै। अब त माटो भन्दा पनि मूल्यहीन हुन्छ त्यो सब। किनकि माटोको पनि एउटा सुगन्ध हुन्छ नि, माटो पनि घरमा रहिरहोस्, कसैलाई परवाह हुँदैन। प्राण भएन भने जसरी शरीर मूल्यहीन हुन्छ, जतिसुकै श्रृंगार गरिदिउँ, जतिसुकै गरगहना लगाइदिउँ, त्यो मृत शरीरमा त्यसको कुनै महत्त्व छ र मूल्य छ र? छैन। त्यसै गरी यदि मनले भगवानको चिन्तन गरेनौं, मनले भगवानको ध्यान गरेनौं भने अन्य जति पनि साधनहरू हुन् ती मूल्यहीन हुन्छन्। हाम्रो गुरुदेवले एउटा दृष्टान्त बताउने गर्नुहुन्थ्यो। जसरी कसैलाई चेक काटेर दियो, चेकद्वारा पैसा दिन खोज्यो या दान नै गर्न खोज्यो भने उसले 50 वटा शून्य लेखेर चेक दियो भने पनि त्यसको कुनै मूल्य हुन्छ र? हुँदैन। 50 वटा शून्य तर मूल्य हुँदैन। तर अगाडि एउटा अंक लगाइदिन साथ अब सोच्नुस् त त्यो कति मूल्यवान हुन्छ, हो कि होइन? 4 वटा शून्य लेखिदियो, मूल्य नै छैन, शून्य। त्यसको अगाडि 1 राख्दिन साथ 10,000, कति मूल्यवान भयो। त्यसै गरी अन्य साधनहरू शून्य समान हुन् र जुन भगवानको ध्यान हो, चिन्तन हो,
त्यो अंक जस्तै हो। त्यसैले भगवानको ध्यान अनिवार्य हो। यी 3 प्रकारका भक्ति हुन् प्रमुख। के पहिलो श्रवण, दोस्रो कीर्तन र तेस्रो स्मरण। र अन्य जुन नवधा भक्तिमा बताइयो जस्तै अर्चनम भन्नाले पूजा। अब यो पूजा गर्न कलियुगमा सम्भव छैन, ध्यान दिनुस्। त्यसो त पूजा पनि 2 प्रकारका हुन्छन्, एउटा बाह्य पूजा, एउटा मानसी पूजा। बाह्य पूजा भगवानको विग्रहको अगाडि बसेर विभिन्न सामग्रीहरू लिएर जुन पूजा गरिन्छ त्यसलाई भनिन्छ बाह्य पूजा। र एउटा मानसी पूजा, मनले गरिने पूजा। यहाँहरूले सम्भवतः सुन्नु भएको हुन सक्छ, एक पटक भगवान शंकरजी र अर्जुनको बीचमा युद्ध भएको थियो। अर्जुनलाई पाशुपतास्त्र, भगवान शंकरजीको जुन विशेष अस्त्र हो, त्यो अस्त्र चाहिएको थियो। त्यसको निम्ति लालयित थिए र भगवानको दर्शनको निम्ति जाँदा भगवान शंकरजी एउटा व्याधा बनेर एउटा स्वरूपमा प्रकट हुनुभयो र अर्जुन पनि जाँदै थिए, धनुष बाण सँगै थियो र अगाडि एउटा कुनै जनावरलाई देखे। अर्जुनले पनि शिकार खेल्न चाहे, भगवान शंकरजीले पनि शिकार खेल्न चाहनुभयो र दुवैले शिकार गर्नुभयो। दुवैको बीचमा फेरि मेरो हो भनेर युद्ध भयो। त्यस क्रममा अर्जुनले जति प्रहार गर्थे भगवानले सबै बाण काटिदिनुहुन्थ्यो। घनघोर युद्ध भयो। अन्तिममा अर्जुनले सोचे कि यी कुनै साधारण व्याधा होइनन्, किनकि यो जुन युद्ध कला हो, यो सामर्थ्य हो, यो त बिरलै कसै कसैमा हुन्छ। त्यसपछि अर्जुनले मनले भगवान शंकरजीको आराधना गरे। इष्टदेव भगवान शंकरजी हुनुहुन्थ्यो अर्जुनका। र मनले आराधना गरेर मनले माला लगाइदिए भगवानसँग, हे प्रभु मेरो सहायता गर्नुस् भनेर। र जब आँखा खोलेर हेरे, जो ती व्याधा थिए शिकारी, उनको गलामा अर्जुनले मनले लगाएको मालालाई देखे। और अब अर्जुनले चिने, ए वहां त साक्षात भगवान शंकरजी हुनुहुँदो रहेछ। अनि शरणमा गए। यहाँ बताउन खोजेको कुरा के हो भने, जुन हामी मनले पूजा गर्छौं, मनले भगवानलाई नुहाइदियौं, मनले नै श्रृंगार गरिदियौं, मनले नै आसनमा राख्यौं, मनले नै उहाँको अगाडि नैवेद्य विभिन्न भोग अर्पण गर्यौं, मनले भने त्यो प्रत्यक्ष सेवा गरे बराबर नै हुन्छ, बाह्य सेवा गरे बराबर नै हुन्छ। एउटा व्यक्तिले भगवानको अगाडि हीराको हार चढाइदियो। हीराको हार करोडौं पर्ला अहिले। अर्को बिचारा गरिब थियो, उसले आँखा बन्द गरेर भगवानको ध्यान गरेर भगवानको स्वरूप बनाएर मनले नै, अनि मनले नै एउटा हीराको हार ल्याएर मनले चढायो। दुवैलाई बराबर फल मिल्छ। ध्यान दिनुस्, जसले 2 करोड खर्च गरेर मूर्तिमा लगाइदियो उसलाई चाहिँ एकदम धेरै फल मिल्ने, जसले मनले गर्यो उसलाई कम फल मिल्ने होइन, दुवैलाई समान फल मिल्छ। अझ जसले मनले गर्यो उसलाई विशेष फल मिल्छ। त्यसैले मानसी पूजा बाह्य पूजा भन्दा श्रेष्ठ हो। र यहाँ जुन पूजाको कुरा गर्दै थिएँ मैले, त्यो पूजा हामी गर्न सक्दैनौं, बाह्य पूजा। किनकि बाह्य पूजामा विधि हुन्छ, विधि। मानसी पूजामा विधि हुँदैन। जे मन लाग्यो भगवानलाई अर्पण गर्न सक्छौं। बाह्य पूजा गर्नु पर्यो विष्णु भगवानको, बिना तुलसी हुँदैन। मानसी पूजा गर्नु पर्यो, तुलसी चाहिँदैन, नभए पनि भयो। कसैले मनले अर्पण गरे तुलसी ठिकै छ, मनले उसलाई थाहै छैन यो यसको बारेमा कि तुलसी चाहिन्छ भगवान विष्णुजीलाई, यो ज्ञान नै उसलाई छैन,
उसले कुनै एउटा फूल चढायो, कुनै अरू वस्तु चढायो, ठिक छ, चल्छ मानसी सेवामा, तर बाह्य सेवामा चल्दैन। बाह्य सेवामा जुन इष्टदेवको हामी पूजा गर्दैछौँ त्यो इष्टदेवको रुचि अनुसारका विभिन्न सामग्रीहरू शास्त्रमा बताइएका छन्। कुन फूल, कुन फल इत्यादि, ती सबै चीज पहिले चाहिन्छन्। कुन रंग, अनि मन्त्रहरूको प्रयोग गर्नुपर्छ बाह्य सेवामा, बाह्य पूजामा। भगवानलाई आह्वान गर्ने एउटा मन्त्र हुन्छ, स्नान गराइदिने, प्रक्षालन गर्ने मन्त्र हुन्छ, पूजा अर्पण गर्ने, धूप अर्पण गर्ने, नैवेद्य अर्पण गर्ने, माला लगाइदिने, सब मन्त्रहरू हुन्छन्। बिना मन्त्र कसैले गर्यो भने केही फल मिल्दैन। त्यसैले कलियुगमा पूजा सम्भव छैन। कुरा बुझ्नुभयो? जुन हामी साँझबत्ती बाल्छौं त्यसैलाई पूजा भन्छौं नि, होइन त्यो पूजा। त्यो त साँझबत्ती बाले मात्रै हो, त्यो एउटा संस्कृति हो। र कसैले त्यही साँझबत्ती बाल्दा बाल्दै भगवानको पनि आरती गर्ने गर्नुभयो, भगवानको नाम लिनुभयो, कीर्तन गर्नुभयो भने अब त्यो भक्ति हो फेरि। किनकि अब यहाँ भगवानको कीर्तन आयो नि, अब मनले भगवानको चिन्तन गर्नुभयो नि, अब त्यो भक्ति हुन गयो। अन्यथा त्यो केवल एउटा संस्कृति मात्रै हो। कसैले भगवानको कीर्तन गरेन, मनले भगवानलाई सम्झिएन, भगवानको वन्दना गरेन, केवल बत्ती सत्ती बालिदियो, धूप बालेर राखिदियो भने त्यसलाई केही फल मिल्छ? केही पनि फल मिल्दैन। त्यो केवल एउटा संस्कृति मात्रै हो। त्यही गरोस् जे गरिरहेको छ, तर सँगसँगै भगवानको कीर्तन पनि गायो, हरे राम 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 हरे हरे भन्दै भगवानको चिन्तन गर्यो, करुण भावले हे प्रभु कहिले हजुरको दर्शन मिल्छ, एउटा भाव बनायो भने अब त्यो के भयो? भक्ति हुन गयो। त्यसैले त तुलसीदासजी महाराजले बताउनु भएको छ, यही कलिकाल ना साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा। कलियुगमा पूजा गरेर काम बन्दैन। ध्यान दिनु होला, पूजा भक्तिकै अंग हो। पूजा कुनै बाहिरी चीज होइन, शास्त्रमा नभएको चीज पनि होइन, शास्त्रमै भएको चीज हो। वेदव्यासजीले त सबैभन्दा जोड दिनुभएको साधन हो पूजा, तर कलियुगमा होइन। वेदव्यासजी स्वयंले पनि त भागवतमा बताउनु भएको छ, कृते यध्यायतो विष्णु त्रेतायाम यजतो मखै, द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात्। 12:3-52 भागवत। ये जुन पूजा हो द्वापरे परिचर्यायाम, द्वापर युग को साधन हो पूजा, कलियुग को होइन। कलियुग को त नाम संकीर्तन नै साधना हो। त्यसैले पूजाद्वारा हाम्रो काम बन्दैन नवदा भक्ति मध्ये। र अरू जुन थिए अर्चनम वन्दनम, वन्दना त हामी गर्छौं नै, भक्तिकै अंग भइहाल्यो। हामी साधनामा पनि वन्दना गर्छौं नि। यहाँहरूले संस्कृतमा जुन शंकराचार्यजीले लेख्नु भएको श्लोक बोल्ने गर्नुहुन्छ वन्दनाको रूपमा, श्री गुरुदेवले अनिवार्य गराइदिनु भएको छ, यमुना निकट तटस्थित वृन्दावन कानने महारम्य। यो वन्दनाकै रूपमा हामी गाउँछौं र यसभित्र पनि भगवान श्रीकृष्ण यमुनाको किनारमा आफ्ना सखाहरूसँग, गोपीहरूसँग यसरी बसिरहनु भएको छ। यस्तो यस्तो श्रृंगार छ उहाँको, यसैको चिन्तन, यसैको ध्यान गरिन्छ। र दास्य भाव, सख्य भाव, वात्सल्य भाव र माधुर्य भावमा नै रहेर हामी भगवानको सेवा गर्छौं। यी भक्तिहरू पछि जब भगवान प्रत्यक्ष मिल्नुहुन्छ, बल्ल उहाँको हामी चरण दबाउन सक्छौं, साथी बनेर उहाँसँग खेल खेल्न सक्छौं, दास बनेर उहाँको सेवा गर्न सक्छौं, या प्रियसी बनेर आफ्नो प्रियतम मानेर पनि प्रेम गर्न सक्छौं। यो भगवानलाई प्राप्त गरेपछि हुने भक्ति हो। साधना भक्तिमा, जुन भक्ति अहिले हामी गर्दैछौं, साधना भक्तिमा 3वटा नै प्रमुख हुन्, श्रवण, कीर्तन र स्मरण। त्यसैले हामी यी 3वटा भक्तिको बारेमा विस्तारमा चर्चा गर्नेछौं र बुझ्नेछौं। श्रवण भक्ति के हो, कीर्तन भक्ति के हो, कसरी गर्नुपर्छ, यी सबै चीजको बारेमा बुझ्न जरुरी छ।
अब आउनुहोस् श्रवण भक्तिबाट सुरु गरौँ। यो जुन श्रवण भक्ति हो, श्रवण भक्ति ज्ञानमा पनि सबैभन्दा पहिले गरिन्छ। श्रोतव्यो मन्तव्यो निदिध्यासितव्यो मैत्रेयी, बृहदारण्यको उपनिषद 4-5-6। ज्ञानमा पनि पहिला के आयो? श्रवण। यहाँहरूले ज्ञान मार्गको बारेमा यस अघिका प्रवचनहरूमा सुन्नुभयो होला। ज्ञान मार्गमा 8वटा अङ्ग हुन्छन्। जब कुनै साधक विवेक, वैराग्य, समाधि, सट सम्पत्ति र मुमुक्षुत्व यी 4वटा साधनले युक्त हुन्छ, बल्ल ऊ ज्ञान मार्गमा प्रवेश गर्न सक्छ। पहिले सुन्न सक्दैन। यी 4वटा साधनले युक्त हुनु पर्यो पहिले, अनि बल्ल उसले पहिलो ब्रह्मसूत्र, पहिलो उपदेश ज्ञान मार्गसँग सम्बन्धित सुन्न पाउँछ। श्रवण पहिले आउँछ, अनि मनन, अनि निदिध्यासन, अनि समाधि। यी 4वटा अङ्ग हुन् ज्ञान मार्गका। त्यसैले ज्ञान मार्गमा पनि पहिले श्रवण र भक्तिमा पनि पहिले श्रवण। र श्रवण भक्ति अन्तर्गत एउटा तत्त्वज्ञानको श्रवण गरिन्छ र एउटा भगवानका लीला कथाहरूको श्रवण गरिन्छ। तत्त्वज्ञान भन्नाले भगवानसँग सम्बन्धित ज्ञान, तत् भन्नाले भगवान, त्वम भन्नाले जीवात्मा र तत् पदार्थ भगवान अनि त्वम पदार्थ जीवात्माको बीचको सम्बन्धको ज्ञान नै तत्त्वज्ञान हो। जसलाई चाहे तत्त्वज्ञान भनौं या केवल साधारण शब्दमा सिद्धान्त भनेर भनौं। सिद्धान्त जुन यहाँहरूले प्रेम र सिद्धान्त सुन्नुभएको छ नि, हाम्रो गुरुदेवले लेख्नु भएको पुस्तक ग्रन्थ, त्यो तत्त्वज्ञान हो। र यो तत्त्वज्ञान अत्यन्त अनिवार्य हो, अत्यन्त आवश्यक पर्छ। चैतन्य महाप्रभुजीले बताउनु भएको छ, सिद्धान्त बलिया चित्ता ना कर आलस। सिद्धान्त अत्यन्त पक्का हुनुपर्छ। सिद्धान्त सुन्न अल्छी गर्नु हुँदैन। सुनेकै कुरा त हुन् नि, त्यही त हो ब्रह्म, जीव, माया। भगवान नै आनन्द हुनुहुन्छ, भगवानलाई प्राप्त गर्नु छ। प्राप्त गर्नको लागि भगवानको शरणमा जानुपर्छ, अनि भगवानले कृपा गर्नुहुन्छ, अनि आफ्नो दिव्य ज्ञान दिनुहुन्छ, अनि भगवानलाई जान्न सक्छौं, प्राप्त गर्न सक्छौं। शरणमा जानको लागि कर्मद्वारा, ज्ञानद्वारा, योगद्वारा सम्भव छैन, भक्तिद्वारा नै हो। भक्तिमा पनि नाम संकीर्तन गर्नुपर्छ, रूप ध्यानपूर्वक कुसङ्गबाट जोगिनुपर्छ। यति नै त हो तत्त्वज्ञान, यति नै हो। तर यसलाई बारम्बार सुन्नुपर्छ। कसैले यो नसोचोस् कि मैले त जाने बुझे, कण्ठस्थ छ। क्रोध गर्नु हुँदैन। क्रोध गर्नाले हृदय जल्छ, थाहा छ। तर जति बेला यो ज्ञान चाहिने हो त्यति बेला हामी बिर्सिन्छौँ अनि क्रोध गरिहाल्छौँ। परदोष दर्शन गर्नु हुँदैन, अरूको नराम्रो देख्नु हुँदैन, सुन्नु हुँदैन, बोल्नु हुँदैन। कसैको बारेमा कसैलाई थाहा छ, सुनेकै कुरा हुन्। गुरुदेवले बताउने गर्नुभएको छ, परदोष दर्शन आदि कुसङ्गबाट बच। कयौं पटक बताउनु भएको छ। तर जति बेला चाहिन्छ हामी त्यति बेला बिर्सिन्छौँ। त्यति बेला फेरि दोष दर्शन भइहाल्छ। अनि थाहा छ, महाराजजी एउटा सुनाउने गर्नुहुन्थ्यो। थाहा छ त्यो केटी छ नि, भन भन भन, कति रुचि हुन्छ हामीलाई। छोड्दे यार, के भन्नु, हैन भन्न भन, भन्न भन। अब उसले त्यो कुरा सुनाएन भने हामीलाई छटपटी हुन्छ। भन्न भन यार, म तेरो साथी हो त म कसैलाई नि भन्दिनँ, भन्न के रहेछ कुरो, हामी नि सुनौँ न, के हुन्छ र सुनेर। त्यो केटी छ नि, त्यो हिजो आज सत्संग जान थाली छ। यो पनि कुनै खबर हो? त्यो केटी कहीँ भागी या कसैले भगायो, यो पो हो त सुनाउने कुरा। किनकि हाम्रो त्यस्तै सुन्ने रुचि भइसकेको छ।
कसैको बारेमा नराम्रो कुरा सुनु, त्यसमा के हुन्छ, रुचि, मजा आउँछ। दिनभरि अरूको कुरा काटेको सुन्दा अथवा काट्न पाउँदा। र यो बानी यति खराब बानी हो। जब हामी सत्संगमा जान्छौँ त्यति बेला साधकको कुरा काट्छौँ, आफूभन्दा सिनियर साधकको पनि कुरा काट्छौँ, र भोलि जब सन्तको सङ्ग गर्ने अवसर मिल्छ त्यति बेला त्यही स्वभाव भएको कारणले गर्दा उहाँको पनि कुरा काटिरहन्छौँ। अनि के हुन जान्छ, नामापराध हुन्छ। त्यसैले यो सिद्धान्तलाई बारम्बार सुनेर मनन गर्नुपर्छ। श्रोतव्य मात्रै भन्नु भएन नि। अघि मैत्रेयीजीलाई के पनि भन्नुभयो, मन्तव्यो, मनन गर। श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः श्रवणं तु कृतं सर्वै न तथा मननं कृतं। भागवत महात्म्यमा बताउनु भयो वेदव्यासले 5:71। भागवत महात्म्य यहाँले सुन्नुभयो होला। गोकर्णजी महाराजले धुन्धुकारीको कल्याणको निम्ति भागवत कथा बताउनुहुन्छ। अब धुन्धुकारी त प्रेत योनि थिए, प्रेत योनिमा थिए, त्यसैले प्रेत योनिमा कर्म हुन सक्दैन थियो। कर्म योनि त केवल मानव शरीर हो। त्यसैले गोकर्णजी महापुरुष हुनुहुन्थ्यो। उहाँले त्यो प्रेतलाई एउटा बाँस रूपी शरीर प्रदान गरिदिनु भयो र त्यो बाँसमा कर्म शक्ति पनि प्रदान गरिदिनु भयो, जसलाई धारण गरेर धुन्धुकारीले भक्ति गर्न सके, श्रवण भक्ति। र गोकर्णजी महाराजले सुनाउनु भयो। र कथा सुन्ने अरू पनि थिए, तर कल्याण कसको भयो? केवल धुन्धुकारीको कल्याण भयो, अरूको कल्याण भएन कसैको पनि। यो भागवत महात्म्यमा नै छ, पढ्नु होला। अरूको कल्याण भएन, फेरि अर्को पटक भागवत अरूको निम्ति लगाउनु भयो। र त्यति बेला यही बताइयो कि सुन्न त सबले सुने। श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः। श्रवणमा भेद भएको हुनाले फलमा पनि भेद हुन गयो। श्रवणम तु कृतं सर्वैः। श्रवण त सबले गरे, न तथा मननम कृतं। मनन सबले गरेनन्। सुन्ने पनि अलग अलग तरिका हुन्छ नि त। श्री गुरुदेवले एउटा प्रसङ्ग सुनाउने गर्नुहुन्थ्यो कि एउटा व्यापारी थियो, उसले आफ्नो छोरालाई सम्झाएछ, छोरा त दिनभरि पसलमा बस्छस्, मरिलानु के छ हो? मेरो बुवाले पनि केही लानु भएन, सब मलाई छोडेर जानुभयो। मैले पनि तँलाई छोड्नी हो, म के लिएर जाने तैन, तैँले पनि के लिएर जान सक्दैनस्, तेरा छोराहरूलाई छोड्छस्, छोरा छोरीहरूलाई। त्यही भएर त्यहाँ नजिकै कथा हुँदैछ, प्रवचन हुँदैछ, गएर प्रवचन सुन भनेर पठाएछ। म हेरिदिन्छु पसलला, कथा सुनिन्जेल। छोरा गएछ। कथा सुन्दाखेरि संयोगवश सत्यवादी राजा हरिश्चन्द्रजीको प्रसङ्ग रहेछ र गुरुजीले सब कथा सुनाइवरी, हेर सत्य नै प्रमुख हो, सत्य बोल्नुपर्छ, वेदले आज्ञा नै दिएको छ, सत्यम वद, सत्य बोल, झुट नबोल, झुट बोल्नाले पाप लाग्छ। छोरालाई छोएछ त्यो कुराले। फर्केछ दोकानमा। दोकानमा फर्किसकेपछि एउटा ग्राहकले कुनै वस्तुको सामानको भाउ सोधेछ, कतिमा हो साउजी? अब हाम्रो 400 रुपियाँ पर्छ, तर बेच्नलाई चाहिँ 500 भनेर बेच्छौँ, अनि 450 सम्ममा दिने गर्छौँ। भनेपछि उसले होइन मलाई 400 नै दिनुहोस् न त भनेछ। अनेक यो गरेर 400 मा लगेछ। बाउ पनि त्यही थियो। उसले त्यो ग्राहकको अगाडि त केही भनेन। ग्राहक गइसकेपछि एक थप्पड हानेछ। यसरी नै कहीँ व्यापार गर्छन् भन्दा उसले भन्यो कि अघि भर्खरै गुरुजीले प्रवचनमा त्यही सुनाउनु भएको थियो, सत्य बोल्नुपर्छ भनेर भन्नुभएको थियो, मैले सत्य नै बोले। ए त्यो पो हो कुरा, तैँले जानिनछस् नि त प्रवचन सुन्नलाई, यसरी सुन्नुपर्छ। कुनै धोती सोती या कुनै गम्छा सम्झा चट्ट अगाडि फैलाएर प्रवचन सुन्ने, उहाँले मजाले प्रवचन दिनुहुन्छ त्यसलाई यही राख्ने। जब उठ्छस् प्रवचन सुनिसकेपछि अनि मजाले टकटकाएर अनि उठ्नुपर्छ। यसरी यो प्रवचन सुन्ने। हामी पनि प्राय यही गर्छौँ। गयो सुन्यो, आहा सुनिन्जेल हो, ठिक हो ठिक हो, आहा संसारमा सुख छैन, गजब, भगवान नै आनन्द हुनुहुन्छ, सही हो। अनि जब प्रवचन सकिन्छ सब त्यही
प्रवचन स्थलमा नै विसर्जन गरेर अनि फेरि आफ्नै मस्तीमा जसरी पहिला मस्त थियौं त्यही मस्तीमा नै रहन्छौं, मनन गर्दैनौं। जगतगुरु श्री कृपालुजी महाराजले अत्यन्त सुन्दर एउटा दोहा बनाउनु भएको छ भक्ति शतकमा। राम नाम सब सत्य कहा, जब लो जात मसान, राधे राधे। लौटत ही पुनि जगत कहा, सत्य मान धनि ज्ञान, राधे राधे। जब व्यक्तिहरू मसान घाटमा जान्छन्, त्यहाँ दाह संस्कार गरिन्छ, त्यो देख्छन्, त्यति बेला भित्रबाट चिन्तन गर्छन्, ओहो एक दिन त मेरो पनि यही दशा हुने, एक दिन मलाई पनि यसै गरी व्यक्तिहरूले चितामाथि राखेर जलाउँछन्, केही लानु छैन हो यो संसारमा, जति कुदे पनि, जति दौडे पनि, जति मेरो भने पनि, जति संग्रह गरेर राखे पनि एक दिन त सब नश्वर हो, सब छोडेर जानियो, ए बेकार हो सबै गर्नु पनि। उस्तै परि एक आपसमा कुरा पनि गर्छन्, उस्तै परि एक दुईजनालाई सम्झाउन पनि भ्याउँछन्। जब त्यहाँबाट फर्किन्छन्, फर्किना साथ अघि त सब संसार नश्वर हो, भगवान नै सत्य हुनुहुन्छ, यो बोध भएको थियो एकछिन। त्यहाँबाट फर्किँदा फर्किँदै संसार नै सत्य हो। यही हामी सबैको स्थिति हो, यही हाल छ हामी सबैको। त्यसैले यहाँ गोकर्णजी महाराजको प्रसङ्गमा वेदव्यासजीले बताउनु भयो, मनन गर्नुपर्छ, मनन गरेन भने त्यो श्रवणको खासै लाभ मिल्दैन। सिद्धान्त जुन हामी सुन्दछौं, श्रोताका पनि अलग अलग स्तरहरू बताइएका छन्। एउटा त हुन्छ चातक श्रोता। चातक श्रोता भन्नाले जसरी चातकले स्वाति नक्षत्रको पानी बाहेक अरू कुनै पानी पिउँदैन। यदि गंगाजीमै कुनै चातक चक्कर लागेर लड्यो भने, मानिलिनुस् आगामा बसिरहेको थियो स्वाति नक्षत्रको पानीको प्रतीक्षामा, प्यासा र त्यो प्यासले गर्दाखेरि मूर्छित भयो, गंगा जलमा खस्यो र गंगा जलमा खस्दाखेरि त्यो चिसोको अनुभूतिले होसमा आयो भने पनि उसले आफ्नो मुख बन्द गर्छ ताकि त्यो गंगाजीको पानी पनि नपरोस्, मेरो प्रेममा कलंक नलागोस्, र आफ्नो गर्दन मोडेर मर्छ बरु, तर पानी पिउँदैन। यस्तो श्रोता सर्वश्रेष्ठ श्रोता हुन् जसले श्री कृष्णको लीला कथा बाहेक अरू केही पनि सुन्दैन। र दोस्रो स्तरका श्रोता ती हुन् जसले सब थोक सुनेर पनि हंस समान, हंस भन्नाले हाँस, जसरी हाँसले दूध पान गर्दाखेरि दूधलाई मात्रै ग्रहण गरेर पानीलाई त्यही छोड्न सक्ने सामर्थ्य हुन्छ नि हाँसमा, त्यसैगरी सारभूत तत्त्व श्रीकृष्ण प्रेमसँग सम्बन्धित भक्ति सम्बन्धित कुराहरू चाहिँ ग्रहण गर्छन्, त्यस बाहेक अन्य कुनै पनि कुरा ग्रहण गर्दैनन्। त्यसैगरी सुक समान, सुक भन्नाले तोता, ती यस्ता श्रोता हुन् जसरी तोताले सुनेको कुरा बारम्बार बोल्दछ नि, ती श्रोताहरू सुनेका कुराहरूलाई बारम्बार अरूलाई बताएर मनन गरिरहन्छन्, रिभिजन गर्छन्, मनमनै मन्थन गरिरहन्छन्, मनन गरिरहन्छन्। यस्तो श्रोता हुनु पर्यो हामी पनि। केवल भगवानका लीला कथाहरू र गुरुदेवको सिद्धान्त बाहेक केही पनि नसुन्नु, अब यो त धेरै कठिन कार्य, किनकि हामी गृहस्थमा छौं, विभिन्न कुरा सुन्नै पर्छ। तर कमसे कम हंस स्थिति त हुनु पर्यो कि चाहिने कुरालाई ग्रहण गरौं, नचाहिने चिजलाई वास्ता नगरौं। र त्यसपछि जे भगवानसँग सम्बन्धित कुराहरू हुन्
जे सिद्धान्तहरू हुन् तिनीहरूको बारम्बार चिन्तन गरौँ, बारम्बार मनन गरौँ। यो जरुरी छ। कसैले यो नठानोस् कि मैले बुझेँ। एउटा प्रवचन छ, सत सत्य सत्य हो गोविन्द राधे। यसमा श्री गुरुदेवले अत्यन्त प्रेमपूर्वक आफ्नो मानेर सबलाई सम्झाउनु भएको थियो कि कसैले यो नसोचोस् कि मैले सुने, मैले जाने, मैले बुझेँ। सबले नियमित श्री गुरुदेवको प्रवचन सुन्ने गर्नु यो आज्ञा दिनुभएको थियो, हरेक दिन, प्रतिदिन। त्यसैले हामीले पनि सिद्धान्त सुन्नु छ। विजित हृषिक वायु भिरदान्त मनस्तुरगम। भागवतमा वेदव्यासजीले बताउनु भएको छ, यो मनबाट ठुला ठुला योगीहरू पनि हारेका छन्। त्यसैले सिद्धान्तलाई सधैँ सँगै लिएर हिँड्नुपर्छ। जसरी युद्ध गर्दाखेरि तलवार पनि चाहिन्छ, ढाल पनि चाहिन्छ, त्यसैगरी आध्यात्मिक साधना गर्दाखेरि ढाल रूपी तत्त्वज्ञान अत्यन्त महत्त्वपूर्ण हो। त्यसैले लापरवाही गर्नु हुँदैन। श्रवण भक्ति अत्यन्त महत्त्वपूर्ण हो। देवर्षि नारदजीले नारद भक्ति सूत्रमा यति जोड दिनुभएको छ। उहाँ भन्नुहुन्छ, एज ज्ञात्वा पुमान सिद्धो भवति मत्तो भवति आत्मा रामो भवति। नारद भक्ति सूत्र को 6वां सूत्र। जानना साथ, श्रवण करना साथ, मनन करना साथ, बुझना साथ, साधक मत्त हुन्छ, स्तब्ध हुन्छ, आत्मा राम हुन्छ। के जानना साथ? यही तत्व ज्ञान। र तत्व ज्ञान धेरै क्लिष्ट पनि छैन। केवल 3टा चीज जान्नु छ। केवल चैतन्य महाप्रभुजी भन्नुहुन्छ, केवल 3टा चीज जाने हुन्छ। वेद शास्त्र कहे संबंध अविधेय प्रयोजन, कृष्ण कृष्ण भक्ति प्रेम 3 महाधन। बस यति ज्ञान प्राप्त गरे हुन्छ। मेरो संबंध कोसँग हो? पहिलो संबंध हाम्रो कोसँग छ? केवल श्री कृष्णसँग छ। यो जुन हामी अहिले सम्बन्धी भनेर आफ्नो माता पिता, श्रीमान श्रीमती, छोरा छोरी, साथी भाइलाई भनेर भन्छौं, त्यो त शरीरसँग सम्बन्धित नाता हो। शरीरको मातालाई माता भन्या त हो नि हामीले, हैन र? शरीरको पितालाई पिता भन्या हो। जोसँग शारीरिक सम्बन्ध स्थापित गर्यौं वैदिक कर्म अनुसार, उनीहरूलाई श्रीमान अथवा श्रीमती भनेर भन्यौं। जसलाई शरीर द्वारा उत्पन्न गर्यौं उनीहरूलाई पुत्र अथवा पुत्री भनेर भन्यौं। यिनै नाता होइनन् र हाम्रा? यी सबै एक दिन बनेका नाता हुन् नि। केही समय रहन्छन् अनि चाहे जोसुकैसँगको सम्बन्ध किन नहोस् टुट्छ। हामी त सँगै जिउने, सँगै मर्ने, यो त केवल बोल्ने कुरा हो। सबै आफ्नो आफ्नो समयमा जान्छन्। जसरी यात्रा गर्दाखेरि हामी यहाँबाट बस चढ्यौं काठमाडौँ जानको लागि। अब त्यहाँ अनेक व्यक्तिहरू छन्, थुप्रै। अब त्यो बस मानिलिनुस् हेटौडा, नारायणगढ, मुगलिन हुँदै जाँदो रहेछ भने कोही व्यक्ति हेटौडामा उत्रिन्छ, हैन र? अब हामी गफ गर्दै थियौं, रमाइलो गर्दै थियौं, उसले के भन्छ? ल अब म उत्रिने बेला भयो भनेर भन्छ भन्दैन? यदि कहाँ उत्रिन पाइन्छ, कस्तो रमाइलो भइरहेको थियो, तपाईँ नउत्रिनुहोस् न भन्यो भने ऊ रोकिरहन्छ, रोकिँदैन। आउनुहोस् न त तपाईँ पनि भन्यो भने हामी जान्छौँ र? हामी पनि त ओर्लिँदैनौँ। त्यसै गरी हामी पनि यो यात्रामा केही समयका सहयात्री मात्रै हौं। सबै आफ्नो आफ्नो समय आएपछि उत्रिन्छन्, जान्छन्। र यदि हामी सँगै मर्छौं भनेर विषै पान गरेर दुवैजनाले हामफालेर कहीँबाट मरे भने पनि ती साथ रहँदैनन्। सबै आफ्नो आफ्नो कर्म अनुसार जान्छन्।
आफ्नो कर्म अनुसार एउटा कहीँ अन्तै पुग्छ, अर्को कहीँ अन्तै पुग्छ। त्यसैले केही समयका नातेदार हुन्, यी सबै हाम्रो वास्तविक सम्बन्धी केवल श्रीकृष्ण हुनुहुन्छ, किनकि हामी श्रीकृष्णका अंश हौं। ममैवांशो जीवलोके जीवभूतः सनातन, गीता 15:7। श्रीकृष्णको अंश भएको हुनाले हाम्रा सबै सम्बन्ध केवल श्रीकृष्णसँग नै छन् र उहाँसँग हाम्रो नित्य सम्बन्ध छ, सदा हाम्रो साथ रहनुहुन्छ। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा, हाम्रो हृदयमा नै हुनुहुन्छ। श्वेताश्वतरोपनिषद 6:11। त्यसैले सम्बन्ध चिन्नु छ र यी सबै पनि छोडिदिनुस्, गौड कुरा हुन्। मुख्य के हो, वहाँ आनन्द हुनुहुन्छ श्रीकृष्ण। हामी आनन्द चाहन्छौं नि, सुख चाहन्छौं, प्रतिक्षण प्रतिपल आनन्दकै निम्ति निरन्तर कर्म गर्दछौं। सुख मिलोस्, सुख मिलोस्, अनन्त सुख मिलोस्, बढ्दै जाने वाला सुख मिलोस्, सधैँ रहिरहने सुख मिलोस्, यस्तै आनन्दको निम्ति निरन्तर प्रयत्न गर्दछौं। त्यो आनन्द नै भगवान हुनुहुन्छ। रसो वै सः रसगम हेवायम लब्ध्वा नन्दी भवति, तैत्तिरीयोपनिषद 2:7। भगवान आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं। यही स्वार्थको सम्बन्ध हो भगवानसँग हाम्रो। ध्यान दिनु होला, यदि भगवान बाहेक कहीं अन्तैबाट सुख मिल्ने भएको भए हामीलाई भगवानसँग, भगवानको भक्तिसँग मतलबै हुँदैन थियो। संसारमा पनि त नभएर के भयो त, तेरो काम अर्कोले नि गर्छ भनेपछि हामी त्यसैको अगाडि झुकिरहनु पर्थ्यो र पर्थेन नि, किनकि अर्कोबाट पनि काम बन्छ। तर यो आनन्द जुन हामी चाहन्छौं, त्यो आनन्द भगवान बाहेक अन्त कहीँबाट पनि मिल्दैन, किनकि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले हाम्रो एउटा तत्त्वतः तत्त्वको हिसाबले, अंशी र अंशको सम्बन्धको हिसाबले पनि भगवान नै सम्बन्धी हुनुहुन्छ। अर्को स्वार्थको दृष्टिले पनि एकमात्र स्वार्थ भगवानबाट सिद्ध भएको हुनाले भगवान नै हाम्रो सम्बन्धी हुनुहुन्छ। त्यसैले पहिला त यो ज्ञान हुनु पर्यो, भगवानसँग नै हाम्रो सम्बन्ध छ, उहाँबाट नै सुख मिल्छ। र अर्को अविधेय, अविधेय भन्नाले साधन, सम्बन्ध त भगवानसँग छ र त्यो भगवानलाई प्राप्त गर्ने साधन के हो त भन्दा भक्ति। वेद शास्त्र कहे संबंध अविधेय प्रयोजन, संबंध के कृष्ण कृष्ण भक्ति प्रेम तीन महादन। संबंध कृष्ण, अविधेय कृष्ण भक्ति। वेदले नै बताएको छ, भक्ति रेवैनम नयति, भक्ति रेवैनम पश्यति, भक्ति रेवैनम दर्शयति, भक्ति वसः पुरुष भक्ति रेव भूयसे माठर श्रुति। भक्ति द्वारा नै भगवान मिल्नुहुन्छ। चतुर्मुखादीनाम बिना विष्णु भक्त्या कल्पकोटिभिर मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषद को मंत्र हो यो 8:1। बिना भक्ति मोक्ष मिल्दैन, बिना भक्ति भगवान मिल्नुहुन्न, बिना भक्ति कसैले पनि मायालाई पार पाउन सक्दैन, दुःखबाट पार पाउन सक्दैन, आनन्द प्राप्त गर्न सक्दैन। त्यसैले अविधेय साधन एकमात्र के हो, भक्ति हो। यो जान्नु पर्यो। यो जानेपछि बल्ल अन्य साधनबाट हामी छुटकारा पाउँछौं नि। मानिलिनुस् यहाँबाट काठमाडौँ जानको लागि केवल एउटा बस चलिरहेको छ अहिले, अरु कुनै पनि साधन छैनन् भन्ने ज्ञान भयो भने अब त जसरी हुन्छ त्यो बस चढ्छौं नि हामी, हैन र? लापरवाही गर्दैनौ नि। त्यसैगरी भगवानलाई प्राप्त गर्नको निम्ति एकमात्र साधन भनेको भक्ति नै हो, कर्म होइन, ज्ञान होइन, योग होइन। केवल भक्ति द्वारा नै भगवान मिल्नुहुन्छ। ठीक। अब प्रयोजन के, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, किनकि भक्ति यस्तो साधन हो जसबाट सब थोक मिल्छ। यद दुर्लभम यद प्राप्यम मनसो यन्न गोचरम तदप्य प्रार्थितो ध्यातो ददाति मधुसूदन। वेदव्यासले भन्नुहुन्छ, जे दुर्लभ हो
जे अप्राप्य हो, जसको बारेमा हामी सोच्न सम्म पनि सक्दैनौं, ती सब चीज भगवानको भक्ति द्वारा मिल्छ। अर्थात कसैलाई स्वर्ग जानु छ, कर्म गर्दिन, म भक्ति गर्छु, के म भक्ति द्वारा स्वर्ग जान सक्छु? सकिन्छ। के भक्ति द्वारा आत्मज्ञान हुन सक्छ? हुन्छ। के भक्ति द्वारा रिद्धि सिद्धि मिल्छ? मिल्छन्। के भक्ति द्वारा मोक्ष मिल्छ? त्यो पनि मिल्छ। के भक्ति द्वारा भगवानको प्रेम मिल्छ? त्यो पनि मिल्छ। भक्ति सर्व फलदायी हो, सब थोक मिल्छ भक्ति गर्नाले। त्यसैले सावधान हुनु छ, लक्ष्यलाई विचार गर्नु छ। एक पटक दुईजनाले शंकरजीको भक्ति गरेछन्, दाजुभाइले। दुश्मनी थियो एकदम, त्यसलाई मभन्दा तल नै राखिरहनु पर्छ, तल पार्नु पर्छ भन्ने दाइको सोच, भाइको पनि त्यस्तै। के गर्ने त भन्दा म गएँ शंकरजीको भक्ति गर्न, अब भगवानसँग वरदान मागेर भए पनि म त्यसलाई होच्यारै छोड्छु भनेर दाइ गएछ, भाइ पनि गएछ। दुवैले शंकरजीको आराधना गरेछन्, भक्ति गरेछन्। भगवान शंकरजी प्रकट हुनुभयो दुवैको अगाडि। पहिला दाइकोमा जानुभएछ, वर माग भन्नुभयो। दाइले यसो विचार गरेर बुद्धि लगाएछन्, के माग्ने भगवानसँग वर? यसो गर्नुहोस् प्रभु, मैले त मेरो भाइलाई नै होचो बनाउनलाई हजुरको भक्ति गरेको थिएँ। अब त्यसले 1 करोड, मैले 2 करोड मागुला, त्यसले 4 करोड माग्ला, मभन्दा ठुलो भइहाल्यो त्यो। त्यसैले त्यसले जे माग्छ त्यसको 2 गुणा मलाई दिनुस्, मलाई यति भए पुग्छ प्रभु भनेर। त्यसपछि शंकरजी जानुभयो भाइकोमा, भाइलाई दर्शन दिएर भन्नुभयो वर माग। भाइले सोध्यो कि दाइले केही मागे? मागे दाइले, त तैँले जे माग्छ त्यसको 2 गुणा दिनु भनेर भनेका छन्। भनेपछि उसलाई फसाद भयो। अब मैले एउटा घर मागुला 2 तले, उसको 2टा घर हुन्छ 2 तले। मैले यति जमिन मागुला, उसको डबल जमिन हुने भयो। मैले जे मागे पनि डबल। उसले यसो विचार गरेर, प्रभु यसो गर्नुहोस्, मलाई एउटा राम्रो घर दिनुहोस्, एउटा राम्री स्त्री दिनुहोस्, अनि यो दिनुहोस् त्यो दिनुहोस्, अनि मेरो एउटा आँखा फुटाइदिनुहोस्। अब मेरो एउटा आँखा फुटेपछि दाइको 2टा फुट्ने भयो। त्यसलाई 2टा घर भयो के, 2टा श्रीमती भयो के? दुवैले भक्ति गरे नि, दुवैले भगवानलाई प्राप्त गरे, तर के माग्ने भगवानसँग भन्ने ज्ञान भएन नि। त्यसैले दुवै के भए? मूर्ख भए। हामीले पनि भक्ति गरेर के माग्ने हो त भगवानसँग? चैतन्य महाप्रभुजीले बताउनु भयो प्रेम। ध्यान दिनु होला, यो प्रेम तत्त्वको बारेमा यो त श्री गुरुदेवको कृपा हो कि हामीलाई थाहा भयो, अन्यथा हामीलाई कहाँ थाहा थियो? यसो विचार गर्नुहोस् त। हाम्रो सत्संगमा जुन्नु अगाडि भगवानले दर्शन नै दिएर वर माग भने भए हामी के माग्थ्यौं होला? प्रभु 1 लाख वर्ष बाँचो, यो पनि माग्न सक्थ्यौं होला हाम्रो बुद्धिले भ्याएसम्म। धन सम्पत्ति माग्थ्यौं होला, पद प्रतिष्ठा माग्थ्यौं होला। अरु के थियो र हाम्रो बुद्धिमा? यो त उहाँले बताइदिनु भयो कि प्रेम सर्वोपरि धन हो। त्यसैले प्रेमको बारेमा पनि यद्यपि अनिर्वचनीयम प्रेम स्वरूपम, प्रेमको बारेमा कसैले निर्वचन गर्नै सक्दैन, तैपनि के तत्त्व हो त हल्का केही जान्न जरुरी छ। किनकि जुन भक्ति साधन हामी गर्दैछौं, त्यो भक्ति साधनमा त्यो साधनको लक्ष्य के हो, के को निम्ति भक्ति गर्ने, त्यो त थाहा हुनु पर्यो नि त। त्यसको बारेमा केही त बुझ्नु पर्यो नि। त्यो प्रेम के हो भने ध्यान दिनु होला, त्यो प्रेम भगवानकै एउटा शक्ति हो, जुन शक्तिको अधीनमा भगवान हुनुहुन्छ। भगवानका अनंत शक्ति छन्। कृष्णेर अनंत शक्ति ताते 3 प्रधान, चित शक्ति, माया शक्ति, जीव शक्ति नाम। ये 3वटा शक्ति हुन्। अंतरंगा बहिरंगा तटस्था कही जा रे, अंतरंगा स्वरूप शक्ति सवार उपरे। भगवानका अनंत शक्तिहरू मध्ये एउटा भगवानको पर्सनल शक्ति हुन्छ, चित शक्ति, जसलाई स्वरूप शक्ति, योग माया शक्ति, अंतरंगा शक्ति विभिन्न नामले बोलाइन्छ। त्यो यति शक्तिशाली हुन्छ, यति पावरफुल हुन्छ कि भगवानले जे जति विचित्र कार्यहरू हुन् सबै ती चित शक्तिद्वारा गर्नुहुन्छ। बिनु पग चलै सुनै बिनु काना, कर बिनु कर्म करै विधि नाना। आनन रहित सकल रस भोगी,
बिनु जीवा भक्ता बड़ जोगी, तन बिनु परस नयन बिनु देखा, ग्रह घ्राण बिनु बास असेखा, असी सब भांति अलौकिक करनी, महिमा जासु जाही नहीं वर्णी। बिना आँखा भगवानले देख्नुहुन्छ, बिना आँखा। बिना आँखा कसरी देख्न सकिन्छ? सकिँदैन होला, होइन, भगवानले सक्नुहुन्छ। कसरी? त्यही चित शक्तिद्वारा, स्वरूप शक्तिद्वारा। बिना कान सुन्नुहुन्छ र त्यही आँखाले देख्नुहुन्छ पनि, सुन्न पनि सक्नुहुन्छ, त्यही आँखाले हिँड्न सक्नुहुन्छ, आँखाले सोच्न सक्नुहुन्छ, आँखाले डिसिजन लिन सक्नुहुन्छ र बिना आँखा पनि यी सबै कार्य गर्न सक्नुहुन्छ। यस्तो विचित्र हुनुहुन्छ भगवान। केले गर्दा? चित्त शक्तिले गर्दा। त्यो चित्त शक्तिको सतचित आनंद कृष्णेर स्वरूप, अतएव स्वरूप शक्ति है तीन रूप। त्यो चित शक्ति पनि तीनवटा स्वरूपको हुन्छ, किनकि भगवान सच्चिदानन्द हुनुहुन्छ। र आनन्द, जुन सच्चित आनन्द मध्ये आनन्द हो, त्यो आनन्दको अंश हो लादिनी। अंश भन्नाले सार। र त्यो लादिनी शक्तिको पनि सार तत्व हो प्रेम। बुझ्नुभयो? अब खाली परिभाषा बुझ्नुभयो। भगवानको सर्वोच्च शक्ति, स्वरूप शक्तिको सार, लादिनी शक्ति को पनि सार प्रेम शक्ति हो। र यो प्रेम शक्ति यस्तो शक्ति हो जसको अधीनमा भगवान हुनुहुन्छ। ध्यान दिनुस्, भगवानकै शक्ति हो, तर भगवान त्यो शक्तिको अधीनमा हुनुहुन्छ। एउटा राक्षसको प्राण परेवामा रहेछ। पहिला पहिला कथा पढ्थ्यौं हामी बाल कथाहरूमा। जोसँग त्यो परेवा हुन्थ्यो उसले भनेको त्यो राक्षसले मान्थ्यो, किनकि त्यो राक्षसले मानेन भने परेवालाई चिमट दिने बित्तिकै त्यो राक्षसलाई दुख्थ्यो। परेवालाई मारिदियो भने त राक्षस पनि मर्यो। जसरी त्यो राक्षस परेवाको अधीनमा थियो, त्यसैगरी भगवान त्यो प्रेम शक्तिको अधीनमा हुनुहुन्छ। र जोसँग त्यो प्रेम शक्ति हुन्छ, जसरी त्यो परेवास भएको व्यक्तिले भनेको प्रत्येक कुरा राक्षसले मान्थ्यो नि, राक्षस एक प्रकारले नोकरै हुन्थ्यो नि त्यो व्यक्तिको, जोसँग परेवा हुन्छ। त्यसैगरी जसले प्रेम शक्तिलाई प्राप्त गर्छन्, ती प्रेम शक्ति प्राप्त गरेका प्रेमी महापुरुष जसलाई भक्त भनिन्छ, ती भक्तहरूको अधीनमा भगवान हुनुहुन्छ। भक्ति वशः पुरुष भक्तिरेव भूयसी, माठर श्रुति वेदले बतायो कि भक्तिको त्यो प्रेमको वशमा भगवान हुनुहुन्छ। त्यसैले त भगवान स्वयंले बताउनु भएको छ, अहम भक्त पराधीनो ह्य स्वतन्त्र इव द्विज। भागवत 9:4-63, म भक्तहरूको प्रेमीहरूको अधीनमा हुन्छु, यद्यपि म सर्व स्वतन्त्र हुँ। त्यसैले भगवान यशोदा मैयाको बन्धनमा, उखलमा बाँधिनुहुन्छ। त्यो रस्सीमा बाँधिनु भएको होइन, यशोदा मैयाको प्रेमले बाँधिनु भएको। लौरी देखाएर खबरदार माटो खान्छस् कि खाँदैनस् अब भनेर तर्साउनुहुन्छ। श्रीकृष्ण काप्नुहुन्छ, आँखाबाट आँसु बगिरहेका छन्, डराइरहनु भएको छ। आँखा उठाएर यशोदा मैयालाई अथवा लौरीलाई हेर्ने पनि सामर्थ्य छैन अहिले। यति भयभीत श्रीकृष्ण, जसको निम्ति वेद शास्त्र भन्दछन्, भयादस्याग्निस्तपति भयात् तपति सूर्य भयात् इन्द्रश्च वायुश्च मृत्युर्धावति पंचम। भगवान श्रीकृष्णको डरले यमराज समेत भयभीत हुन्छन्। ती भगवान यशोदा मैयासँग डराइरहनु भएको छ। किन? प्रेमले गर्दा। जुन भगवान ठुला ठुला योगी अमलात्मा परमहंसहरूको समाधिमा जान रुचाउनुहुन्न, वहाँ गोपीहरूको घर घरमा नबोलाइकिन मक्खन चोरी गर्ने बानामा जानुहुन्छ। के कारणले गर्दा? प्रेमको कारणले गर्दा।
भगवान प्रेम को अधीन में हुनुहुन्छ र जसलाई यो मर्म थाहा छ, कोही सौभाग्यशाली जीव हामी जस्तै श्री गुरुदेवको अनुकम्पाले जसलाई थाहा छ, ती सबै प्रेमलाई छोडेर अरू केही पनि लिन चाहदैनन्। यहाँले प्रकरण सुन्नुभयो होला, काग भुसुण्डीजीलाई भगवान रामले वर माग्ने भन्नुभयो। काग भुसुण्डी मागु वर, अति प्रसन्न मोहि जान, अणिमादिक सिद्धि अपर निधि, मोक्ष सकल सुख खान। भगवान रामले काग भुसुण्डी जी को अगाडि सब परिकारहरू राखिदिनु भयो, व्यञ्जनहरू। भोकाएका छौ होइन, खाऊ, जे खाने इच्छा छ सब लिऊ। अणिमादिक सिद्धि चाहन्छौ, त्यो पनि लिऊ। रिद्धि चाहन्छौ, त्यो पनि लिऊ। निधि चाहन्छौ, त्यो पनि लिऊ। मोक्ष सकल सुख खान, सकल सुख को खानी मोक्ष समेत लिऊ। काग भुसुण्डीजीलाई त भक्तिको महिमा, प्रेमको महिमा पहिल्यै थाहा थियो। त्यसैले उहाँले भन्नुभयो कि प्रभु मलाई केही चाहिँदैन। के चाहिन्छ? अविरल भक्ति विशुद्ध तब, श्रुति पुराण जेहि गाव, जेहि खोजत योगीश मुनि, प्रभु प्रसाद को पाव, देहु दया करी राम। हे प्रभु, मलाई भक्तिको उपदेश दिनुस्, भक्ति प्रदान गरिदिनुस्। यो भक्ति यति दुर्लभ हो कि करोडौं योगी मुनिहरूले प्रयत्न गर्दाखेरि पनि भक्ति प्राप्त गर्न सक्दैनन्। त्यो भक्ति हामी सबैको लक्ष्य हो। आनन्दको दृष्टिले यदि बुझ्न चाहनुहुन्छ भने जुन अनन्त आनन्द हामी चाहन्छौं भनेर हामीले सुनेका छौं नि, त्यो अनन्त आनन्द मोक्षमा पनि हुन्छ। तर प्रेममा जुन आनन्द मिल्छ, त्यो आनन्दको अगाडि मोक्षको आनन्द अत्यन्त फिका हो। जसरी गाईले टेकेको खुरमा पनि पानी जम्मा हुन्छ नि वर्षाको समयमा, समुद्रको जल राशिको अगाडि त्यो पानी नगण्य हो नि, त्यसैगरी प्रेमको आनन्दको राशिको अगाडि ब्रह्मानन्दको आनन्दको राशि पनि नगण्य समान हो। त्यस्तो अद्भुत हो प्रेम तत्व। त्यो प्रेम तत्व हाम्रो के हो? लक्ष्य हो। त्यो प्रेम प्राप्त गर्नलाई साधन के हो? भक्ति हो। र सम्बन्ध कोसँग छ? श्रीकृष्णसँग छ। यति ज्ञान हुनु पर्यो। श्रवण भक्ति, तत्व ज्ञान, सिद्धान्तको ज्ञान। त्यसैले श्रवण भक्तिमा जुन दुईवटा चीज श्रवण गरिन्छ भनेर बताए, सम्बन्ध, अविधेय प्रयोजन रूपी तत्व ज्ञान एउटा, र भगवान श्रीकृष्णका लीला कथाहरू। भगवान श्रीकृष्णका लीला कथाहरू यस्ता हुन् कि सुखदेव परमहंस समान ब्रह्मानन्दी जब उहाँले भगवान श्रीकृष्णका गुणहरूको श्रवण गर्नुभयो, अहो वकीयम स्तनकालकूटम जिगांसया पाययदप्य साध्वी, लेवे गतिम धातृचिताम ततोन्यम कं वा दयालुम शरणम ब्रजेम। भागवत 3:23। जुन पूतनाले मार्ने उद्देश्यले स्तनपान गराएकी थिइन्, ती पूतनालाई समेत आफ्नो लोक दिनुभयो। यति दयालु हुनुहुन्छ प्रभु। यो सुन्ना साथ ब्रह्मानन्दलाई त्यागेर भगवान श्रीकृष्णका लीला कथाहरू श्रवण गर्नको निम्ति वेदव्यासजीको समीपमा पुग्नुभयो। यस्ता अद्भुत हुन्छन् भगवानका लीला कथाहरू, यस्तो प्रभाव हुन्छ त्यसको। त्यसैले भगवानका लीला कथाहरू पनि श्रवण गर्नु छ र सिद्धान्त पनि सुन्नु छ। प्रतिदिन नियम बनाएर श्री गुरुदेवको प्रवचन युट्युब द्वारा या टेलिभिजनमा गएर सुन्ने गर्नु होला, नियम बनाएर। यो नसोच्नुस् कि सुनेकै त हो, जति सुन्यो त्यति लाभ मिल्छ।
अझै मनन गर्नुस्, अझै सुन्नुस्, अझै मनन गर्नुस् र सुन्दा सुन्दा त्यसबाट आनन्द पनि आउन थाल्छ। त्यसैले श्रवण भक्ति अनिवार्य हो। कसरी सुन्ने? चातक बनेर अथवा हंस समान सुनेर फेरि मनन पनि गर्नु छ। यस प्रकारले श्रवण अनि मनन गर्दै अब हामी अर्को अध्याय भक्तिको अर्को प्रकार संकीर्तनको बारेमा जान्ने छौं, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की